सर्लाहीको बरथुवामा प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकर शाहको शव तीन दिनदेखि सडकमै छ बरथुवा नगरपालिका का, का सत्ताइस वर्षीय शाहको शुक्रबार दिउँसो प्रहरीको गोली लागेर घटनास्थलमै मृत्यु भएको थियो उनी प्रहरीको गोलीले जहाँ ढलेका थिए अहिलेसम्म उनको शव सोही ठाउँमा छ सडकमा लडिरहेको उनको शवलाई सेतो कपडाले छोपेर रा राखिएको छ अस्पतालको विषयमा जारी आन्दोलनको क्रममा प्रहरीले चलाएको गोली लागेर उनको मृत्यु भएको हो आन्दोलनमा सहभागी नभएका शाहलाई टाउकोमा गोली लाग्दा उनको घटनास्थलमै मृत्यु भएको थियो मृतकका आफन्त र आन्दोलनरत स्थानीयले विभिन्न माग राख्दै शव उठाउन मानेका छैनन् सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमालाले आफन्त र स्थानीयले नमान्दा अझैसम्म मृतक युवकको शव उठाउन नसकिएको बताए बरथुवामा आन्दोलनरत पक्षले घटनाको छानबिन दोषीलाई कारवाही मृतकलाई सहीद घोषणा पीडित परिवारलाई राहत नगर अस्पताललाई पचास सयमा स्तर उन्नति मृतकको नाममा अस्पतालको नामाकरण र बरथुवामा मृतकको शालिक निर्माण गर्नुपर्ने माग गरेको छ आन्दोलन हिंसात्मक झडपमा परिणत भए पछि सरकारले शुक्रबार र शनिबार बरथुवा बजार क्षेत्रमा कर्फ्यू र निषेधाज्ञा लगाएको थियो अवस्था सामान्य बन्दै गएपछि आज बिहानदेखि भने निषेधाज्ञा हटाइएको प्रमुख जिल्ला अधिकारी धमलाले बताए सरकारले मृतक युवकका आश्रित परिवारलाई दस लाख राहत दिने घोषणा गरिसकेको छ त्यसै गरी घटनाको छानबिनको लागि गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकतामा नेपाल प्रहरीका नायब महानिरीक्षक सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भीमबहादुर बुढाथोकी सदस्य रहेको समिति पनि गठन गरेको छ घटनाबारे सत्य तथ्य छानबिन गरी सात दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई समयसीमा तोकिएको छ यस्तै गोली चलाएको आरोप लागेका प्रहरी भने जिल्ला तानिएका छन् इलाका प्रहरी कार्यालय बरथुवामा कार्यरत त प्रहरी वरिष्ठ हवलदार सोनेलाल यादव जिल्ला प्रहरी कार्यालय सरही तानिएका हुन् आन्दोलनकारीले उनैले गोली चलाएको आरोप लगाएपछि उनलाई जिल्ला तानेर घटनाको छानबिन गरिरहेको सरहीका प्रहरी प्रमुख प्रवीण धितालले बताएका छन्